वर्षमा एकचोटि मात्रै खुला गरिने ऐतिहासिक रानी पोखरी सर्वसाधारणका लागि दैनिक खुला गरिएको छ। बिहान 6 बजेदेखि 9 बजेसम्मका लागि बिना शुल्क सर्वसाधारणका लागि रानी पोखरी खुला गरिएको हो। ऐतिहासिक एवं पुरातात्विक महत्व बोकेको रानी पोखरीमा बिहानी पख देखिएको दृश्य हो यो। रानी पोखरीमा वर्षमा एकचोटि मात्रै देखिने घुइँचो अहिले दैनिकी देखिन थालेको छ। टुडी खेलको धुलो र भिडभाडमा शारीरिक व्यायाम गरेर दिक्क भएकाहरूलाई अहिले रानी पोखरी नयाँ र मजाको व्यायाम स्थल बनेको छ। काठमाडौँ महानगरपालिकाले सर्वसाधारणका लागि रानी पोखरी खुल्ला गरेपछि मर्निङ वाक गरेदेखि शारीरिक व्यायाम गर्नेहरू र तस्विर लिनेसम्मले यो अवसर पाएका हुन्। त्यसै त्यसै चारधाम डुल्ले भन्दा पनि खुसी लागेको छ। आज त त्यसै त्यसै मनै क्या सोथा वातावरण हरियालीमा है, केही धुलो छैन, धुवाँ छैन। यहाँ त धेरै धन्यवाद छ उहाँहरूलाई, यति गरे हामी बुढाखाडा यताउतिलाई नि यो कुजिएका गोडाहरू तन्काउन पाउँदाखेरि भित्रैदेखिबाट कस्तो खुसी भएर आइरहेको छ हामीलाई त। अस्पतालकै चाप अलिकति कम होला कि जस्तो मनमा लाग्छ कि वाकिङ गर्दाखेरि हेल्दी भयो, हेल्दी हुन साथै रोग अलिकति कम भएर जाने, त्यो चिजमा खुसी भएको, यो खोल दिएकोमा, यो चिजमा चाहिँ म धेरै उहाँहरूलाई चाहिँ एकदमै मनदेखि आशीर्वाद दिन चाहन्छु। खुल्ला गरेकोमा म ज्यादै उत्साहित छु र साथसाथै यो पानीको चाहिँ अलि स्वच्छ गर्नको लागि यहाँ हाँसहरू, सेतो हाँसहरू पालेको खण्डमा र त्यस्तै टोयलेटको चाहिँ उचित व्यवस्थापन र बत्तीको पनि लाइटिङको व्यवस्था पनि गरेको खण्डमा सुनमाथि सुगन्ध नै होला जस्तो मलाई लाग्छ। यसअघि रानी पोखरी तिहारको बेला भाइटिकाको दिनमा मात्र सर्वसाधारणका लागि खुल्ला गरिन्थ्यो। विक्रमसम्म 2072 भूकम्पले क्षतिग्रस्त भएको रानी पोखरीको पुनर्निर्माण सम्पन्न भएसँगै पहिलो पटक सर्वसाधारणका लागि खुल्ला गरिएको हो। भूकम्पले क्षति पुगेपछि पुनर्निर्माण गरी रानी पोखरीलाई पुरानै स्वरूप दिएको थियो। 2077 सालमा पुनर्निर्माण सकिएको भए तापनि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 2078 पुष 8 महानगरलाई रानी पोखरी हस्तान्तरण गरेको थियो। निशुल्क रूपमा घुमफिर तथा अवलोकन गर्न बिहान 6 देखि 9 बजेसम्म सर्वसाधारणका लागि रानी पोखरी खुल्ला गरियो। रानी पोखरी सबै नेपालीको साझा ऐतिहासिक धरोहर भएकोले सबैले हेर्न पाउनुपर्छ भन्ने मान्यताका साथ खुल्ला गरिएको महानगरले जनाएको छ। अहिले महानगरले पोखरीको माथिल्लो भागमा मात्रै खुल्ला गरेको छ भने बालगोपाल मन्दिरमा जान पनि रोक लगाएको छ। सर्वसाधारणको पनि पहुँच होस् र अहिलेको समय पल्युसन भइरहेको अवस्था, बिहानी पर्ख धेरै पल्युसन हुने, अरू ठाउँमा चाहिँ असुरक्षित हुने भएको कारणले गर्दाखेरि रानी पोखरीमा वायुमण्डलीय रूपबाट पनि त्यहाँ चाहिँ जाँदाखेरि चाहिँ अलिकति चाहिँ रेस्पिरेसन सिस्टममा अलिक सहज हुने भएको कारणले गर्दा सर्वसाधारणको लागि चाहिँ अहिले मर्निङ वाकको रूपमा अहिले खोलिएको अवस्था छ र यसले पक्कै पनि सर्वसाधारणलाई चाहिँ व्यायाम, शारीरिक व्यायामको लागि चाहिँ सहज हुन्छ भनेर भनेका छौँ। सन्तान शोकमा डुबेकी आफ्नी रानीलाई शोकबाट मुक्त गरी व्यावहारिक जीवनमा फर्काउन विक्रम सम्वत 1726 तत्कालीन राजा प्रताप मल्लले रानी पोखरी निर्माण गर्न लगाएका थिए। 180 मिटर लम्बाइ र 140 मिटर चौडाइ रहेको पोखरीले 62 रोपनी र 13 आना क्षेत्रफल ओगटेको छ। विक्रम सम्वत 1990 भूकम्पमा मन्दिरको गजुर भत्केपछि जुद्ध शम्शेरले रानी पोखरी मन्दिरलाई अहिलेको स्वरूप दिएका हुन्। यो सुन्दर पोखरीको पूर्वमा घण्टाघर र त्रिचन्द्र कलेज छन् भने पश्चिममा मुलुककै सबैभन्दा पुरानो विद्यालय दरबार हाई स्कुल रहेको छ। त्यस्तै उत्तरमा सिनेमा घर छ भने दक्षिणमा रत्न पार्क छ। रानी पोखरीको बीचमा बालगोपाल महादेवको मन्दिर छ, जुन वर्षमा एक दिन तिहारको भाइटिकाको दिनमा मात्रै खुल्ला हुन्छ। करिब 400 वर्षभन्दा अगाडि राजा प्रताप मल्लको पालामा बनेको यो रानी पोखरी, यसको आफ्नै ऐतिहासिक, पर्यावरणीय र सांस्कृतिक महत्त्व रहेको छ। वर्षको एकचोटि भाइटिकाको दिनमा मात्रै खुल्ने यो रानी पोखरी अहिले काठमाडौँ महानगरपालिकाको पहलमा दैनिकी खुल्ला गरिएको छ। यो सँगै सर्वसाधारणहरू निकै हर्षित भएका छन्। यसका लागि अब काठमाडौँ महानगरपालिकाले थप व्यवस्थित र यसलाई दीर्घकालीन बनाउन जरुरी छ। क्यामेरामा रसिरा श्रेष्ठ र विनय देसारको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ।